नमस्कार सम्पूर्णमा दिस इज टीसीटी। आजको यस भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्छु र आजको यस भिडियोमा हाम्रो कम्पलसरी म्याथमेटिक्सको क्वाड्रेटिक इक्वेसनको लागि एक्सरसाइज पार्ट हुनेछ। जहाँनेर चाहिँ हामीले एक्सरसाइज गर्दै गर्दा फेरि क्वेशन नम्बर 8 सम्मका सबै क्वेशनहरुलाई हेरिसकेका छौं भने आजको यस भिडियोमा क्वेशन नम्बर 9 देखि 9A देखि यताका क्वेशनहरुलाई स्टार्ट गर्दैछौं र म ढिला नगरिकन स्टार्ट गर्दैछु है त। यो चाहिँ हाम्रो यो एक्सरसाइजहरु चाहिँ क्वाड्रेटिक इक्वेसनको चाहिँ फ्याक्टराइज मेथडसँग चाहिँ बेस रहनेछ। अब क्वेशन नम्बर 9A ले भनौं while solving the equation x plus 2 x minus 3 यो चाहिँ के फर्ममा छ x plus 2 into x minus 3 छ नि त। यो भनेको फ्याक्टर्स फर्ममा छ x plus 2 into x minus 3 अथवा टाइम्स x plus 2 times x minus 3 is equals to 6 छ। अनि कमा मिस्टर प्रवेश अ स्टुडेन्ट अफ क्लास x भनेको के हो त क्लास 10 सल्भ इट एज आइदर x plus 2 is equals to 6। एकचोटी उले के गर्दियो त भन्दा फेरि x plus 2 is equals to 6 आइदर x plus 2 is equals to 6 गरौँ र यस्तो कतिखेर मात्रै गर्न पाइन्छ हामीलाई थाहा छ। हामीले त जान्ने भइसकेका छौं यस्तो कतिखेर मात्रै गर्न पाइन्छ जब जिरोस फ्याक्टर प्रोपर्टी एप्लाई गरिन्छ र जिरो फ्याक्टर्स प्रोपर्टी एप्लाई गर्नको लागि एकातिर चाहिँ एउटा इक्वेसनको फ्याक्टर्स हुनुपर्छ भने अर्कोतिर जिरो हुनुपर्छ। यहाँ जिरो छ त छैन भनेपछि यसले x plus 2 is equals to 6 एकचोटी इक्वेट गरिदियो अरे एकचोटी जहाँनेर चाहिँ x को भ्यालु 4 पायो अरे। त्यसै गरेर x minus 3 बराबर चाहिँ x minus 3 एकचोटी यो गर्दा फेरि x को भ्यालु 9 पायो अरे। अब यहाँ सब क्वेशन अहिले भनौं इज देयर एरर इन हिज रिजनिङ भनिरहेछ सब क्वेशन 1 ले। यस हामीले भन्न सकिन्छ यस देयर इज एरर इन हिज रिजनिङ। किन भन्दा फेरि यहाँ त जिरोस फ्याक्टर प्रोपर्टी नै लगाएको छैन तर कसरी गर्न सक्छ। यहाँ जिरो भएको भए पो यो जिरोस फ्याक्टर प्रोपर्टी लाउन सकिन्थ्यो त तर छैन भनेपछि लाउन सकिन। अनि नम्बर 2 ले भनौं व्हाट इज द करेक्ट वे अफ सल्भिङ दिस इक्वेसन भनिरहेछ। करेक्ट वे अफ सल्भिङ इक्वेसन भनेको यो जुन यो दुईटालाई हामीले मल्टिप्लाई गर्छौं अनि इक्वल्स टु यो आउँछ। अझै हेरौँ यसको लागि हेरिदिउँ न त। सो यो चाहिँ म सब क्वेशन आई को लागि गरिदिन्छु। आई नम्बरको सब क्वेशनको क्वेशन चाहिँ तपाईले नो अथवा यस देयर इज रिज अथवा देयर इज एरर भनेर चाहिँ तपाईले यसरी मेन्सन गरिदिनु है इन हिज के भन्नुहुन्छ त भन्दा फेरि रिजनिङ। सो अब सेकेन्ड क्वेशनको लागि करेक्ट वे अफ यहाँनेर हेर्न सकिन्छ सोल्युसन हियर गिवन इक्वेसन यो छ। अब यहाँनेर लेखिदिने के लेख्ने भन्दा फेरि करेक्ट वे अफ सल्भिङ इक्वेसन इज गिवन बिलो भनेर गरिदिने जी इज गिवन BELOW बिलो भनेर गर्ने। अब यहाँ हेरौँ अब करेक्ट वे अफ सल्भिङ इक्वेसन भनेको सिम्पली यो मल्टिप्लाई गर्नु हामीले x minus 3 is equals to 6 हुनु र अब यसलाई एकचोटी मल्टिप्लाई यो सबैले मल्टिप्लाई खोल्दिने अथवा यो ब्राकेटमा छ यो ब्राकेटहरुलाई खोल्दिने भन्न खोजेको। खोल्नु भनेको के हो त सिम्पली मल्टिप्लाई गर्नु x into x भनेको कति हो त x स्क्वायर हो अनि x into -3 भनेको -3x हो। अनि अब यसको पालो सकियो अब यसले फेरि दुईटैलाई गर्छ 2 into x भनेको +2x अनि -3 to 6 is equals to 6 भयो। अब यहाँ हेरौँ और x स्क्वायर माइनस हेरौँ -3x + 2x भनेको -x। अब -6 यता जाँदा फेरि कति हुन्छ त 12 हुन्छ। यता जाँदा यो -6 + 6 हुन्छ। अब 6 + 6 12 हो। अब यो यता आउँदा फेरि के हुन्छ त -12 भनेपछि -12 = 0 लेख्दिए मैले। और अब यहाँ हेरौँ अब यहाँनिर के आयो त भन्दा फेरि तीनटा टर्म छ र तीनटा टर्म आयो भने चाहिँ हामीले के गर्नुपर्छ हामीलाई थाहा छ यहाँनिर चाहिँ फ्याक्टराइज गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। किनकि यो जुन हामीले यो इक्वेसनहरु सल्भ गरिरहेछौँ त्यो के को बेसिसमा छ त भन्दा फेरि फ्याक्टराइजको बेसिसमा छ। सो त्यही भएर चाहिँ अब यहाँनिर हामीले मिड टर्म फ्याक्टराइजेसन भन्न खोजेको मिड टर्मलाई स्प्लिट आउट गर्छौँ र यसरी स्प्लिट आउट गर्छौँ चाहिँ यो चाहिँ त्यो इक्वेसनको लागि चाहिँ सेटिस्फाई हुन्छ अथवा त्यो कन्डिसन हामीले स्प्लिट आउट गर्दा फेरि चाहिँ त्यहाँ सेटिस्फाई हुनु पर्यो कन्डिसन। जस्तै अब यहाँ हेरौँ लास्ट भनौँ न लास्ट साइनले डिटरमाइन गर्छ प्लस गर्दा फेरि चाहिँ के हुनुपर्ने माइनस गर्दा फेरि के हुनुपर्ने भन्ने कुरा मिड टर्मलाई चाहिँ यो लास्ट साइनले चाहिँ के गरिदिन्छ त मिड टर्मलाई चाहिँ प्लस गर्दा हो कि प्लसले स्प्लिट गर्दा हुन्छ कि बा माइनसले स्प्लिट गर्दा फेरि चाहिँ हामीले फ्याक्टराइज गर्नुपर्ने अथवा यहाँ थप्नुपर्ने भन्ने कुरा हुन्छ। जस्तै अब यहाँ माइनस छ भनेपछि यो मिड टर्ममा चाहिँ माइनस गरेर माइनसले चाहिँ स्प्लिट आउट गरिदिन्छ भन्ने हुन्छ। अब माइनसले स्प्लिट आउट गर्यो भने माइनस गर्दा फेरि माइनस यो -x भनेको 1 into x हो के नि त भनेपछि माइनस गर्दा फेरि चाहिँ -1 हुनु पर्यो प्लस अनि मल्टिप्लाई गर्दा फेरि 12 हुनु पर्यो। त्यो नम्बर कस्तो हो त भन्दा फेरि 4 - 3 हैन 3 - 4 3 - 4 भनेको -1 आउँछ नि त। तर त्यसरी गर्ने हैन 4 - 3 हुन्छ किनकि -4 त अगाडि छ नि त भनेपछि यहाँ हेरौँ x स्क्वायर माइनस अब यहाँ हेरौँ 4 - 3 लु सिम्पली मैले 1 लेखेँ यहाँ -1 लाई हेरिन तर अहिले -1 मै आउँछ हेरौँ -12 = 0। और अब यहाँ हेरौँ यो स्टेपमा म के गरिदिन्छु त भन्दा फेरि सिम्पली x स्क्वायर माइनस
4x + 3x - 12 = 0। अब -4x + 3x भनेको सिम्पली कति हो त भन्दाखेरि -x नै होइन र हो। अब यहाँबाट हेरौँ कमन x कमन लिँदाखेरि x - 4 एकचोटि अनि यहाँबाट 3 कमन लिँदाखेरि x - 4 = 0। और अब यहाँ हेरौँ है x - 4 अनि x + 3 आयो = 0। अब आइदर गर्ने अब एप्लाइङ जिरोज फ्याक्टर प्रोपर्टी गर्दाखेरि आइदर किन अब जिरोज फ्याक्टर प्रोपर्टी त एप्लाई गर्न सकिन्छ नि त किनकि 0 छ एकतिर 0 छ र एकतिर दुईटा फ्याक्टर्सहरू छ त्यही भएर अब x - 4 = 0 x को भ्यालु कति आउँछ 4 और हामीले x + 3 = 0 x को भ्यालु कति पनि निकाल्न सकिन्छ -3। सो यसरी चाहिँ हेन्स द रुट त भनेर लेख्न मिलेन। अब यहाँनिर के भन्नु त भन्दाखेरि हेन्स द भ्यालुज अफ x आर 4n - 3 भनेर चाहिँ हामीले मेन्सन गर्न सकिन्छ। अब त्यसै गरेर हामी क्वेसन नम्बर 9 को बी पनि सेम त्यही छ। हेरौँ है 9 को बीमा 9 को बीलाई हेरिदिउँ है त। सो 9 को बी पनि सेम त्यही क्वेसन हो त्यसरी नै गर्ने हो जस्ट नाम मात्रै फरक र इक्वेसन मात्रै फरक हो। जस्तै जोसिका इज स्टडिङ इन क्लास x इन अ सेकेन्डरी स्कुल सी सल्भ द क्वाड्रेटिक इक्वेसन x - 1 x - 2 x - 1 टाइम्स x - 2 = 12 एज इदर x - 1 = 12 द्याट इज x = 13 और x - 2 इज इक्वल टु 12 द्याट इज x = 14 भनेर भनिरहेछ। यसरी गरिरहेछ र यो कतिखेर मात्रै एप्लाई गर्न पाइन्छ यहाँ जब यो जिरोज फ्याक्टर प्रोपर्टी भन्न खोजेको 0 हुँदा मात्रै यो जिरोज फ्याक्टर प्रोपर्टी युज गर्न पाइन्छ नत्र पाइएन। भनेपछि यहाँनिर वाट इरर डु यु गेट इन हर रिजनिङ भनिरहेछ। यो कुरा तपाईँहरूले आफै भन्न सक्नुहुन्छ अथवा यहाँनिर वाट इरर डु यु गेट इन हर रिजनिङ अथवा उसको रिजनिङमा चाहिँ के मिस्टेक छ भन्न खोजिरहेछ। द्याट इज हर मिस्टेक इज द्याट सी इज डिरेक्टली एप्लाइङ द्याट जिरोज फ्याक्टर प्रोपर्टी विथआउट 0 इन भनौँ न इन आरएचएस साइड भनौँ हो यसरी गर्ने। अब सेकेन्डमा भनौँ वाट इज द करेक्ट वे अफ सल्भिङ दिस इक्वेसन अहिलेको जसरी गरेको थियो त्यसरी टोटल्ली। अब क्वेसन नम्बर 10 को एउटा क्वेसन हेर्छु नि त्यस पछाडि अर्को क्वेसन आफै गर्न सक्नुहुन्छ। जस्तै म 10 को ए नम्बर गरिदिएँ है त 10 को ए हेरौँ। सो अब म क्वेसन नम्बर 10 को ए गर्न गइरहेको छु। 10 को एले के भन्नु भन्दाखेरि द नम्बर अफ ह्यान्ड सेकिङ इज गिभन बाई hx = x टाइम्स x - 1/2 where each person shakes the hand with one with the other people exactly once. If a group of people make 45 handshakings in a meeting, how many people are there in the party भनिरहेको छ भन्नु खोजेको। यहाँनिर चाहिँ नम्बर अफ ह्यान्डसेकिङलाई चाहिँ hx = x टाइम्स x - 1/2 ले चाहिँ डिनोट गर्छ अरे भन्न खोजेको। टोटल नम्बर अफ ह्यान्डसेकिङ यसले चाहिँ डिनोट गरिरहेछ। यो भनेको के हो त टोटल नम्बर अफ ह्यान्डसेकिङ चाहिँ यो रुलमा चाहिँ के छ त एप्लिकेबल छ भन्न खोजेको। यहाँनिर चाहिँ x भन्ने चाहिँ के हो अहिले कुरा म भनिरहेको छु। यो रुलमा चाहिँ बााउन्ड भएको छ टोटल नम्बर अफ ह्यान्डसेकिङ भनेर बुझ्ने। टोटल नम्बर अफ ह्यान्डसेकिङ बाई पिपल भन्न खोजेको त्यहाँनिर चाहिँ फेरि टोटल नम्बर अफ ह्यान्डसेकिङ चाहिँ कतिचोटि भयो अरे त भन्दाखेरि सिम्पली 45 चोटि भयो अरे। अनि त्यसो भए देन नम्बर अफ पिपल इन पार्टी x = वाट भनेर मैले मेन्सन गर्थेँ। x को भ्यालु फाइन गर्नु नै के हो त यहाँनिर नम्बर अफ पिपल इन पार्टी फाइन गर्नु हो। यो कुरा बुझ्नुपर्छ ठिक छ यो कुरा चाहिँ बुझ्नु पर्यो। अब सिन्स अब यहाँनिर लेखिदिने सिन्स hx = कति दिएको छ त भन्दाखेरि x - 1/2 दिइरहेछ। यो चाहिँ टोटल नम्बर अफ पिपुल यसले चाहिँ डिटरमाइन गर्छ चाहिँ कि टोटल नम्बर अफ ह्यान्डसेकिङ चाहिँ यसले डिटरमाइन गर्छ यसले। अब टोटल नम्बर अफ ह्यान्डसेकिङ चाहिँ यो हो भन्ने यहाँनिर टोटल नम्बर चाहिँ के दिइरहेछ 45 यो दिइरहेछ। यो भनेको 45 = x x भनेको x² - x / 2 यो दिन खोजिरहेछ। अब x को भ्यालु फाइन गर्नु नि के हो त टोटल नम्बर अफ के हो त जस्तै यहाँनिर सेक्वेन्सियल सिरिज जस्तै हो। यहाँनिर जस्तै n - 1 / 2 भइरहेछ। यो n फाइन गर्नु नि के हो त नम्बर अफ टर्म्स फाइन गर्नु हुन्थ्यो हामीले। अब यहाँनिर x फाइन गर्नु नि के हो त टोटल नम्बर अफ पिपुल इन द पार्टी अथवा पर्सन इन द पार्टी। अब 45 × 2 भनेको 90 = x² - x। अब यसलाई यता लगिदिन्छु। अब लग्दाखेरि के पाइन्छ त भन्दाखेरि x² - x - 90 = 0 पाइन्छ हो। यति कुरा क्लियर छ। अब भनेपछि अब यहाँनिर फ्याक्टराइजेसन गर्नु पर्यो। अब फ्याक्टराइज गर्दाखेरि के हुनु पर्यो त भन्दाखेरि माइनस गर्दाखेरि चाहिँ यहाँनिर अब यहाँ केही छैन भनेपछि 1 × x भनेको 1 हो भनेपछि माइनस गर्दा -1 हुनु पर्यो र मल्टिप्लाई गर्दाखेरि 90 त्यो कस्तो नम्बर हो भन्दाखेरि 10 - 9 9 - 10 भनेको -1 र 10 9 जा 90 भनेपछि x² - 10x + 9x - 90 = 0। मैले यहाँ डाइरेक्ट लेखिदिएँ। यहाँनिर अब तपाईँहरूले लेख्नुपर्छ माइनस यहाँनिर 10 - 9 लेख्नु पर्थ्यो यसरी x -10x + 9x यसरी हुन्छ नि त। सो त्यही भएर मैले यहाँ डाइरेक्ट लेखिदिएको। अब और x² कमन तान्ने हो भने x कमन तान्ने हो भने x - 10 हुन्छ। त्यसै गरेर प्लस 9 कमन तान्ने हो भने x - 10 हुन्छ = 0 और
एक्स प्लस 9 ठिक छ अनि एक्स माइनस 10 इजिकल्स टु 0। अब यहाँनिर यतापट्टि आरएचएसमा के छ त 0 छ भनेपछि अब जिरोस फ्याक्टर प्रोपर्टी लाउन सकिन्छ आइदर एक्स प्लस 9 इजिकल्स टु 0 एक्सको भ्यालु -9 आयो और एक्स माइनस 10 इजिकल्स टु 0 एक्सको भ्यालु कति आयो त 10 आयो। अब यहाँनिर हेरौँ एक्स भनेको के हो टोटल नम्बर अफ पिपुल। अब टोटल नम्बर अफ पिपुल यहाँ नेगेटिभ आइरहेको छ। टोटल नम्बर अफ पिपुल तपाईँहरू मानौँ तपाईँहरू पार्टीमा 10 जना हुन्छ भने के तपाईँहरूको टोटल नम्बर अफ पिपुल काउन्ट गर्दा -10 आउँछ त आउँदैन नि भनेपछि यो के हो त विच इज इम्पोसिबल यो विच इज इम्पोसिबल यहाँ लेख्ने द्याट इज अब एक्सको भ्यालु एक्चुअल कति रहेछ त 10 रहेछ भनेपछि दियर वेयर 10 पिपुल्स इन दि पार्टी भनेर मेन्सन गरिदिने। अब त्यसै गरेर 10 को बीमा हेरिदिउँ के रहेछ 10 को बीमा म हिन्ट्स दिन्छु। 10 को बीमा यहाँ हेर्न सकिन्छ 10 को बीलाई क्वेसन यहाँ हेर्न सकिन्छ द सम अफ फर्स्ट एन्ड इभन नम्बर्स इन द गिभन इज गिभन बाई एसएन भन्न खोजेको हेरौँ है एसएन यो सेक्वेन्सन सिरिजसँग रिलेटेड हो नि त होइन। एसएन टोटल नम्बर अफ सम अथवा भनौँ न टोटल इभन नम्बर जति पनि छ त्यो इभन नम्बरको टोटल सम चाहिँ एसएनले रिप्रेजेन्ट गर्छ अरे। एसएन इजिकल्स टु एन स्क्वायर प्लस एनले रिप्रेजेन्ट गर्छ भने हाउ मेनी इभन नम्बर सुड बी एडेड टु मेक दियर सम 110 भन्न खोजेको एसएनले के रिप्रेजेन्ट गर्छ सम अफ टोटल इभन नम्बर भनेपछि सम अफ टोटल इभन नम्बरलाई चाहिँ यति बनाउन चाहिँ कतिवटा टर्म हुनुपर्छ कतिवटा एन हुनुपर्छ भनिरहेको छ। भन्न खोजेको सिम्पली यहाँनिर एसएन चाहिँ 110 दिन खोजेको बुझ्नु पर्यो। अब एन स्क्वायर प्लस एन लाउने यसलाई यता लगिदिने एन स्क्वायर प्लस एन माइनस 110 इजिकल्स टु 0 हुन्छ। यहाँ केही पनि छैन अब 0 भयो यता जाँदा अब माइनस गर्दा फेरि +1 हुनु पर्यो र मल्टिप्लाई गर्दा 110 त्यो कस्तो नम्बर हो त भन्दाखेरि 11 - 10 11 × 10 भनेको 110 अनि त्यो 10 माइनस अथवा 11 - 10 भनेको +1 हो। सो यसरी तपाईँले गर्न सक्नुहुन्छ जहाँनिर चाहिँ नम्बर अफ टर्म मलाई लाग्छ -10 +10 अथवा -11 +11 जे आउन सक्छ त्यही हुन्छ। सो द्याट्स अल फर टुडेज भिडियो है त। आजको यस भिडियोमा हामीले फ्याक्टराइजेसन मेथडबाट चाहिँ क्वाड्रेटिक इक्वेसनलाई चाहिँ सल्भ गर्ने कोसिस गऱ्यौँ अथवा सल्भ गर्ने जति पनि क्वेसनहरू छ त्यसलाई इन्ड अप गऱ्यौँ भने नेक्स्ट आउँदा दिनहरूमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सिम्पली बाई कम्प्युटिङ स्क्वायर मेथड अझै के छन् यो सबैहरूलाई हेर्छौँ है त।